बस्तीमा तपाईसँग हरेक पल रेडियो इन्द्रेणी पल पलको साथी। तपाईँ अहिले सुन्दै हुनुहुन्छ इन्द्रेणी एफएम पल पलको साथी 92.4 मेगाहर्ट्ज। कोरोना भाइरस नियन्त्रण तथा व्यवस्थापनमा करिब 1.5 करोड बजेट खर्च भएको घोराही उपमहानगरको भनाई। दाङमा आँखाका बिरामीहरूको संख्या पुरुष भन्दा महिलाहरू धेरै, 57% महिला आँखाको समस्याबाट ग्रसित। दाङका सबै पालिकामा आजबाट प्रत्यक्ष र अनलाइन विधि प्रयोग गरी पठन पाठन सुरु। ग्रामीण क्षेत्रमा रहेका विद्यालयमा पढ्न आउने विद्यार्थीसँग भने मास्क नै छैन, कोरोनाको संक्रमणको जोखिम उच्च। तुलसीपुरको शान्ति सुरक्षाका लागि रणनीतिक योजना प्रभावकारी बन्दै गएको स्थानीयको भनाई। आज विश्व पर्यटन दिवस, नेपालमा पर्यटन र ग्रामीण विकासको नारासहित दिवस मनाइँदै। लेबनानका प्रधानमन्त्रीद्वारा राजीनामा, सुधारवादी सरकार गठनको प्रयास विफल। चीनले विकासको क्रममै रहेको कोरोना विरुद्धको खोप हजारौं मानिसलाई दिइरहेको खुलासा। र युएईमा जारी 13औं संस्करणको आइपीएल टी20 क्रिकेटमा आज राजस्थान रोयल्स र किङ्स 11 पंजाब बीच प्रतिस्पर्धा हुँदै। नेपाली राष्ट्रिय क्रिकेट टोलीको ग्रेडिङका विषयमा नेपाल क्रिकेट संघको बोर्ड बैठकले छलफल गर्ने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी लक्ष्मी केसीसँगै म छवि पुरीको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट सुन्न सक्नुहुन्छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुनिरहँदा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले सचिवालय बैठक, स्थायी कमिटी र विवाद समाधान गर्न गठित उच्च स्तरीय समितिको सुझाव अनुसार प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको सम्बन्धी विशेष समाचार। आज आकस्मिक रूपमै मन्त्री परिषद बैठक बसेको छ। मन्त्रीमण्डल हेरफेरको कुरा चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमै बैठक डाक्नु भएको हो। बैठकका निर्णय सार्वजनिक नगरिए पनि मन्त्रीमण्डल हेरफेर अघि आकस्मिक रूपमा बैठक बसिरहेको बताइएको छ। बैठक सामान्यतया सोमबार र बिहीबार बस्ने गरे पनि प्रधानमन्त्रीले आकस्मिक रूपमै बैठक डाकेपछि यसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। बैठकले कृषि अनुसन्धान परिषद नार्कको कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले नियुक्त गरेको बताइएको छ। यसअघि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच मन्त्रीमण्डल पुनर्गठनको विषयमा छलफल केन्द्रित हुँदै आएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमै भएको भेटमा तत्काल मन्त्री परिषद पुनर्गठन गर्ने बारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री ओलीले मन्त्रालय टुक्र्याएर केही व्यक्तिलाई मन्त्री बनाउने समेत तयारी गर्नुभएको बताइएको छ। सचिवालय बैठक, स्थायी कमिटी, विवाद समाधान गर्न गठित उच्च स्तरीय समितिको सुझाव अनुसार प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहालले मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको हो। यता मन्त्री बन्न लाग्नु भएका भनिएका नेकपा उपाध्यक्ष समेत रहनुभएका राष्ट्रिय सभा सदस्य बन्नुभएका वामदेव गौतमको उजुरीमा बुधबार सर्वोच्च अदालतमा सुनवाई हुन लागेको छ। सुनवाई अगावै मन्त्रीमण्डल विस्तार गर्ने दावी गरिएको छ। दाङको घोराही उपमहानगरपालिकाले कोरोना भाइरस रोग नियन्त्रण तथा व्यवस्थापनमा करिब 1.5 करोड खर्च गरेको जनाएको छ। गत वर्षको चैत्र महिनादेखि हालसम्म 2,47,89,209 रुपियाँ खर्च गरेको उपमहानगरले जनाएको हो। सिसा नेपाल संस्थाको कोरोना सम्बन्धी आइतबार घोराहीमा आयोजना गरेको कार्यक्रममा घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले घोराही उपमहानगरपालिकाले कोरोना व्यवस्थापन सम्बन्धी गरेको काम र त्यस अवस्थामा भएको खर्चका बारेमा जानकारी गराउनु भएको हो।
कार्यक्रममा बोल्दै नगर प्रमुख चौधरीले कोरोना नियन्त्रणसँगै संक्रमितहरूबाट अन्य व्यक्तिमा नसरोस् भनेर आफूहरू लागि परेको बताउनु भएको थियो। कार्यक्रममा संस्थाले गर्ने कामका बारेमा सिसा संस्थाका अध्यक्ष साजिदा सिद्दिकीले जानकारी गराउनु भएको थियो। युएसएआईडी को सहयोगमा सञ्चालित कार्यक्रम दाङका घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका र दङ्गेशरण गाउँपालिकामा कार्यक्रम सञ्चालन हुने भएको छ। कार्यक्रममा घोराही उपमहानगरपालिकाका उपप्रमुख सीता न्यौपाने सिग्देलले नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्त लगायतकाको सहभागिता रहेको थियो। कार्यक्रममा संस्थाले गर्दै आएका कार्यक्रमहरूको बारेमा समेत जानकारी गराइएको थियो। सरकारले निर्देशिका जारी गरेसँगै असोज 1 गतेबाट सुचारू भएका शैक्षिक संस्थाहरू विधिवत रूपमा भने आजबाट दाङका सबै पालिकामा सुरु भएको छ। भर्चुअल र प्रत्यक्ष सहभागी गराएर विद्यार्थीलाई बोलाएर पठन पाठनको सुरुवात गरिसकेका दाङका 10वटै पालिकाले बताएका छन्। दाङका 10वटै पालिकाले आजबाट औपचारिक रूपमै पठन पाठन सुरु गरिए पनि शहरभन्दा ग्रामीण क्षेत्रमा रहेका विद्यालयमा पढ्न आउने विद्यार्थीहरूले मास्क नलगाएको अधिकांश भेटिएको छ। स्वास्थ्य सुरक्षा मापदण्ड परिपालना गरेर मात्रै भौतिक दूरी कायम गरेर पठन पाठन गर्न भनिए पनि पूर्वाधार अपर्याप्त रहेका ती विद्यालयहरूमा पढ्न आउने विद्यार्थीले अधिकांशले मास्क नै नलगाएको भेटिएको छ। शहर केन्द्रित विद्यालयमा भने मास्क लगाएका रहे पनि कसैले भर्चुअल र कसैले भौतिक दूरी कायम गरेर पठन पाठन सुरु गरेका छन्। पहिलो प्राथमिकतामा प्रत्यक्ष कक्षा सञ्चालन लगायत भर्चुअल माध्यमबाट भने वैकल्पिक माध्यमबाट पठन पाठनको आजबाट सुरुवात गरिएको छ। यद्यपि दाङका केही पालिकाभित्र रहेका विद्यालयले भने असोज 1 गतेबाटै अनलाइन र प्रत्यक्ष भौतिक दूरी कायम गरेर पठन पाठनको सुरुवात गरेका छन्। आज हामीले दाङमा पठन पाठनको तयारी सबै पालिकामा हुन लागेको भनेर जानकारी आएसँगै घोराही उपमहानगरपालिकाका विभिन्न वडामा पुगेर स्थलगत अध्ययन अनुगमन गरेका छौं। पहिलो प्राथमिकता प्रत्यक्ष कक्षा सञ्चालन गर्ने भनिए पनि ती विद्यालयहरूले कसैले अनलाइन सञ्चालन गरेका छन् भने कसैले कक्षा शिक्षक लगायत पठन पाठनमा सहभागी हुने शिक्षकहरूको कार्यतालिका बनाउन व्यस्त रहेका भेटिए। कसैले भोलिबाट सुचारू गर्ने भनी तालिका बनाउनमा व्यस्त रहेका थिए। घोराही उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको गोदावरी इङ्ग्लिस मिडियम स्कुलले पहिलो प्राथमिकतामा प्रत्यक्ष कक्षा सञ्चालन गरेको बताएको छ। संक्रमणको जोखिम यथावत रहेको हुँदा त्यसको वैकल्पिक माध्यम अपनाउन भनिएको सो विद्यालयका प्रिन्सिपल विष्णु दाहालले बताउनुभयो। स्वास्थ्यको आवश्यक मापदण्ड लागू गरेर पठन पाठनको तयारी पूरा भएर पठन पाठन समेत सुरु गरेको उहाँले बताउनु भएको छ। पहिलो जोड त हाम्रो प्रत्यक्ष क्लासमै रहेको छ, किनभने प्री प्राइमेरीका स्टुडेन्ट्सहरूमा अनलाइन क्लास भर्चुअल क्लास कति पनि इफेक्टिभ हुँदैन। यो त रेडियो र टिभीमा जुन किसिमले सिकाएको थियो केटाकेटीले त्यस्तै हुन्छ, सिकाइ उपलब्धि 0 नै हुन्छ भन्ने खालको कुरो लिएर धेरैजना अभिभावकहरू हामीलाई प्रत्यक्ष क्लास नै चलाइदिन पर्यो भन्ने आग्रह गर्न आएपछि हामीले तिनलाई पनि प्रत्यक्ष क्लासमा जोड्ने गरी उच्च स्वास्थ्य सावधानीका साथ प्रत्यक्ष क्लास सञ्चालनमा पहिलो जोड दिइराखेका छौँ। सङ्क्रमणको डर त हामीसँग पहिले जत्तिकै छ, अझ बढ्ता पनि छ। केही गरी सङ्क्रमण कसैमा देखिहाल्यो र फेरि स्कुल सुचारू हुन सक्ने अवस्था रहेन भने प्यारेन्ट्सहरूलाई हामीले के पनि सजग गराइराखेका छौँ भने यो प्रत्यक्ष क्लास जति बेला पनि बन्द हुन सक्छ, रोकिन सक्छ। त्यसकारण धेरै कुराहरू टेक्निकल सपोर्टका कुराहरूमा उहाँलाई सिकाएर पनि पठाएको छौँ। उहाँहरू मेन्टल्ली चाहिँ भर्चुअल क्लासको लागि तयार भएर बस्नु भएको छ, रेडी पोजिसनमा बस्नु भएको छ। स्वास्थ्य सावधानीको लागि हामीले सुरुमा गेटबाट प्रवेश गर्ने बेलामा जो उनीहरूलाई सेनिटाइज गर्ने काम गर्छौँ, थर्मल गनबाट तिनीहरूको बडीको टेम्परेचर लिने गर्छौँ। हामीले मास्कलाई अनिवार्य गरेका छौँ अनि सामाजिक दूरी चाहिँ कायम गर्नुपर्ने, एउटा बेन्चमा 2 जनाभन्दा बढ्ता बस्न नपाइने, यी कुराहरूलाई हामीले उच्च स्वास्थ्य सावधानी अन्तर्गत परिपालना गराइराखेका छौँ। यस्तै माथिल्लो कक्षालाई अनलाइनका माध्यमबाट पठन पाठनको सुरु गरेको घोराही 13 मा रहेको ज्ञान ज्योति एजुकेशनल एकाडेमीले तल्लो कक्षामा अध्ययनरत बालबालिकालाई भने प्रत्यक्ष आफ्नै निगरानीमा पठन पाठनको वातावरण बनाएर अघि बढिरहेको जानकारी गराएको छ। वैकल्पिक शिक्षण सिकाइ सहजीकरणका लागि विभिन्न ठाउँमा सिकाइ केन्द्र समिति स्थापना गरेर अहिलेको अवस्थालाई मध्यनजर गर्दै पठन पाठन प्रत्यक्ष र अप्रत्यक्ष भौतिक दूरी कायम गरेर पनि पठन पाठनको अभ्यस्तमा आफूहरू लागि परेको सो विद्यालयका प्रिन्सिपल वीरेन्द्र चन्दले बताउनुभयो। 1 गतेदेखि हामीले चाहिँ 8, 9, 10 लाई अनलाइन कक्षामा जोडेका छौँ भने त्यसै गरी हामी 6 गतेदेखि 4, 5, 6, 7 क्लासलाई हामीले चाहिँ
यही स्कुलमै चाहिँ बोलाएर चाहिँ केही विद्यालयहरू त्यो पनि यो पेरिफेरीमा बस्ने विद्यार्थीहरूलाई स्कुलमै क्लास लिइरहेका छौँ भने भौतिक दूरी कायम गरेर स्कुल कक्षा लिइरहेका छौँ भने त्यसै गरी हामीले 1, 2, 3 क्लासको बच्चालाई पनि हामी शैक्षिक क्रियाकलापमा जोडेका चाहिँ छौँ। केही विद्यार्थी यो पेरिफेरीको यही स्कुलमै आएर पढेको छ भने यो सँगसँगै हामीले चाहिँ विभिन्न ठाउँमा 6वटा शैक्षिक केन्द्र अरू स्कुल बाहेक अरू 6वटा शैक्षिक केन्द्र चाहिँ गरेर चाहिँ हामी चाहिँ सिकाइका प्रक्रियाहरू चाहिँ सिकाइ सहजीकरण चाहिँ अगाडि बढेका छौँ। यो पश्चिममा विद्यार्थी शिक्षण सिकाइमा चाहिँ जोडेका चाहिँ छौँ, जसलाई हामीले सामान्य अभिभावकलाई के भनेका चाहिँ छौँ भने तपाईँहरू आफ्नो बच्चा बच्चीलाई कुन माध्यमबाट जोड्न चाहिँ चाहनुहुन्छ त्यो चाहिँ अप्सन चाहिँ दिएका चाहिँ छौँ। त्यो अप्सन दिने क्रममा प्रायः अभिभावकको चाहिँ या त स्कुलको सिकाइ केन्द्रमा आएर पढ्छु या त हामीले चाहिँ के समुदायको सिकाइ केन्द्रमा पढ्छु भन्ने किसिमको भयो भने हामीले तल्लो क्लासमा चाहिँ त्यो अभ्यास चाहिँ गर्नु हामीले अनलाइनमा चाहिँ जोड्न चाहिँ सकिरहेको चाहिँ छैनौँ भने 8, 9, 10लाई अनलाइनमै जोडिरहेको छौँ भने सानो क्लासलाई भौतिक उसमा उपस्थिति चाहिँ क्लासको चाहिँ भएको अवस्था। उता घोराही उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको आधारभूत विद्यालय सिमलतारामा 50% विद्यार्थी बोलाएर पाले पालो पठन पाठनको थालनी गरिएको छ। 2 हप्ताको समय हेरफेर गरेर त्यसपछिको परिस्थिति अनुसार पठन पाठनलाई अघि बढाउँदै लैजाने निर्णय भए अनुसार पठन पाठन अगाडि बढाइएको सो विद्यालयका प्रधान अध्यापक मधुसूदन ओलीले बताउनुभयो। अहिलेको अवस्थामा 50% विद्यार्थी बोलाएर निश्चित दूरी कायम गरेर पठन पाठनको अभ्यास गरिएको र यो अवस्था सहज बन्दै गएमा विद्यार्थी संख्या बढाउँदै लैजाने र बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म पठन पाठनको क्षमता बढाएर लैजाने गरी काम अघि बढाएको पनि सो विद्यालयका प्रधानाध्यापक ओलीले बताउनुभयो। 50% विद्यार्थी उपस्थिति गराएर विद्यालय चाहिँ शिक्षण क्रियाकलापमा सहभागी गराउनु पर्यो। 6 महिनादेखि बन्द रहेको विद्यालयहरूलाई 50% विद्यार्थी अभिभावकको मन्जुरीनामा गराएर उनीहरूलाई कबुलियत गराएर नै विद्यार्थीहरूलाई शिक्षण क्रियाकलाप गराउनु पर्यो भन्ने महसुस गर्यो। समिति लगायत र शिक्षक परिवार र विद्यार्थी र अभिभावकहरूले पनि त्यस्तो खालको मनोस्थिति बनाउनाले 50% विद्यार्थी उपस्थिति हुन्छ अनि अर्को 1 दिन रहेर फेरि अर्को विद्यार्थी आउँछ अनि रुटिन त्यही अनुसारले गर्नुहुन्छ। शिक्षण क्रियाकलाप गर्नलाई प्रति बेन्च 2 जना विद्यार्थीहरू राखेर पल्लो टुप्पा राखेर पढाइ सञ्चालन गरेका छौँ। अब सरहरूले पनि त्यो सुरक्षाका अब सेनिटाइजर अब साबुनले हातहरू धुने सफासँग जब विद्यालय हातभित्र प्रवेश गरिसकेपछि लगातार 4 घन्टासम्म पढाउने मेन मुख्य विषयहरू अङ्ग्रेजी, गणित, नेपाली, विज्ञान विषयलाई अहिले 2 हप्तालाई त्यो गरेका छौँ र अर्को हप्तादेखि तेस्रो हप्तादेखि यसलाई निरन्तरता दिँदै सबै पिरियडहरू चाहिँ पढाउने गरिकन र अब यो कस्तो खालको बन्दै जान्छ यस समस्याको रूपमा यहाँ यो बेल्टतिर देखा पर्यो महामारी अलिकति कतै सङ्केत देखियो भने पुनः अब बन्द गर्न सकिने भयो। यस्तै घोराही उपमहानगरपालिका वडा नम्बर 15 मा रहेको जिल्लाकै सबैभन्दा पुरानो विद्यालय पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयमा भने 2वटा विधि अपनाएर पठन पाठन जारी राखिएको सो विद्यालयका प्रधानाध्यापक रामप्रसाद जैसीले बताउनुभयो। अनलाइन र प्रत्यक्ष पठन पाठन निश्चित दूरी कायम राखेर पठन पाठन अहिले पनि भइरहेको उहाँले बताउनु भएको छ। विद्यार्थी संख्याको चाप अनुसार निश्चित विद्यार्थीलाई बोलाएर दैनिक जसो पठन पाठनको सुरुवात भएको उहाँले बताउनुभयो। 3 चरणमा दैनिक जसो पठन पाठन भइरहेको र अनलाइनमा आउने विद्यार्थीलाई सकेसम्म विद्यालयमा नआउन भनिएको पनि उहाँले बताउनु भएको छ। अनलाइनमा जोखिम उच्च नरहने तर विद्यालयमा आउँदा जोखिम उच्च हुने हुँदा सकेसम्म अनलाइनमा पढ्ने विद्यार्थी विद्यालयमा नआउन आग्रह गरिएको उहाँले बताउनु भएको छ। 3 चरणमा पठन पाठन भइरहे अनुसार बिहान 9 र 10 त्यसपछि 3, 4 र 5 को 11 बजेदेखि र तत्पश्चात 6, 7 र 8 को 2 बजे पश्चात पठन पाठन भइरहेको र सो पठन पाठनमा विद्यार्थी उत्साहजनक रूपमा सहभागी भइरहेको बताउनु भएको छ। यता दाङका अन्य पालिकाहरूले पनि आजैबाटै 2 विधि अपनाएर पठन पाठन सुरु गरिसकेका छन्। दागमा पुरुषभन्दा आँखाका बिरामीहरूको संख्या महिलाहरूमा धेरै भएको पाइएको छ। राप्ती आँखा अस्पताल रक्षाचौरले आइतबार गरेको पत्रकार सम्मेलनमा त्यस्तो जानकारी दिइएको हो। अस्पताल स्थापनादेखि हालसम्मको तथ्याङ्क हेर्दा आँखाको समस्या पुरुषमा भन्दा महिलाहरूमा बढी देखिएको छ। अस्पतालले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आँखाको समस्या भएका 57% महिला छन् भने 43% पुरुष रहेका छन्। 41औं सामाजिक सेवा दिवसका अवसरमा आइतबार अस्पतालले आयोजना गरेको आँखा स्वास्थ्य सेवा र कोभिड-19 विषय कार्यक्रममा त्यस्तो जानकारी दिइएको हो। अस्पतालका प्रमुख डाक्टर सुलक्ष्मी कटुवालको अध्यक्षतामा भएको कार्यक्रममा वरिष्ठ प्रशासकीय अधिकृत
शमशेर थापाले महिलामा आँखाको समस्या बढी देखिनुमा चुलो चौकाको काम नै मुख्य कारण रहेको तर्क गर्नुभयो। डाक्टर कटुवालले पनि महिलामा बढी आँखाको समस्या देखिनुका पछाडि त्यस्तै तर्कहरू प्रस्तुत गर्नुभयो। वरिष्ठ अधिकृत थापाले अस्पतालले स्थापनादेखि हालसम्म 28 लाख बढीलाई सेवा दिएको र त्यसमध्ये 2 लाख बढीको निशुल्क आँखाको अपरेसन गरेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि नेपाल नेत्र ज्योति संघका सचिव सुरेन्द्र खड्काले नेपाल नेत्र ज्योति संघ अन्तर्गत राप्ती आँखा अस्पताल, रक्षाचौर लमही अस्पताल र बहादुरगञ्ज स्थित आँखा अस्पतालबाट पुनर्स्थापना, मोतियाबिन्दु, आँखा सम्बन्धी जनशक्ति उत्पादन लगायतका काम भइरहेको जानकारी दिनुभयो। अस्पताललाई अध्ययन प्रतिष्ठानको रूपमा विकास गर्ने र एकीकृत आँखा स्वास्थ्य सेवा सञ्चालन गर्ने अबको मुख्य योजना रहेको उहाँले बताउनुभयो। स्वर्गीय भैरव मजगैयाको 13औं दिनको पुण्यतिथिको अवसरमा नेपाली कांग्रेस तुलसीपुर 18 बिजौरीले आज शोक सभा गरेको छ। आज मजगैयाको घरमै एक कार्यक्रमको आयोजना गरी शोक सभा गरिएको हो। नेपाली कांग्रेस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 का सभापति हिमबहादुर डाँगीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली कांग्रेस डाङका सभापति कीर्ति बहादुर खड्काले शिक्षासेवी, समाजसेवी मजगैयाले समाज सुधारका लागि गर्नुभएको योगदान सदैव अतुलनीय रहेको स्मरण गर्नुभयो। सिंहको दाङले एउटा अभिभावक गुमाएको महसुस सबैले गर्न सक्नुपर्ने गरी काम गरेको उहाँको भनाइ थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरमा प्रमुख प्रहरी नायब उपरीक्षक शिव बहादुर सिंहले बनाएको शान्ति सुरक्षाका लागि रणनीतिक योजना प्रभावकारी बन्दै गएको छ। पश्चिम दाङको केन्द्रमा रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरको तुलसीपुर उपमहानगरपालिका, शान्तिनगर गाउँपालिका, दङ्गीशरण गाउँपालिका र बबई गाउँपालिकाका कार्यक्षेत्र रहेका छन्। अत्यधिक आपराधिक गतिविधि हुने गरेको यो क्षेत्रमा लागू पदार्थ, हत्या, लुटपाट, चोरी, बलात्कार, नदी तथा वनजन्य वस्तुको अवैध ओसार पसार हुने गरेको छ। पटक पटक प्रहरीले गरेको सुरक्षा कदम केही प्रभावकारी हुने गरेको भए पनि दिगोपन भने हुन सकेको छैन। तर डीएसपी सिंहले अहिले तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडाका 577 टोलमा टोल सुरक्षा समिति गठन गर्दै आउनु भएको छ। टोल सुरक्षा समिति गठन हुँदा नागरिकहरूलाई समेत फाइदा भएको तुलसीपुरवासीको भनाइ छ। अहिलेसम्म 564 टोलमा सुरक्षा समिति गठन भएको छ। पहिलो चरणमा तुलसीपुर उपमहानगरपालिकामा यो अभियान सुरु गरिएको भए तापनि आगामी दिनहरूमा अन्य पालिकाहरूमा समेत गठन गर्ने योजना रहेको डीएसपी सिंहले बताउनुभयो। आज विश्व पर्यटन दिवस। नेपालमा पर्यटन र ग्रामीण विकासको नारासहित विश्व पर्यटन दिवस आज मनाइँदैछ। हरेक वर्ष सेप्टेम्बर 27 मा विश्वभर विभिन्न कार्यक्रम गरी विश्व पर्यटन दिवस मनाउने गरिन्छ। सन् 1970 सेप्टेम्बर 27 मा संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन संगठनको स्थापना भएपछि सन् 1980 देखि हरेक वर्ष विश्व पर्यटन दिवस मनाउन लागि हो। पर्यटनका लागि हाम्रो देश, घुमाउ देश, चिनो परिवेश भन्ने मूल नाराका साथ सरकारले पर्यटन पुनरुत्थान अभियान समेत सुरु गरेको छ। यसपटक विश्वव्यापी कोरोना महामारीबाट नेपालसहित विश्व नै पर्यटन क्षेत्र प्रभावित भएको छ। पर्यटन देशको अर्थतन्त्रको प्रमुख र दिगो आधार मानिन्छ। नेपालको कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 6.7% रहेको छ। झन्डै 11 लाख रोजगारी सृजना गरेको सरकारले पर्यटन क्षेत्रमा काम गर्दै आएको बताएको छ। तर कोरोना महामारीका कारण अहिले पर्यटन क्षेत्र नराम्ररी थला परेको छ। सरकारले पर्यटन क्षेत्रमा संघ, प्रदेश र पालिका बीच सहकार्य समन्वय एवं साझेदारी मार्फत पूर्वाधार र पर्यटकीय क्षेत्रको विकास एवं प्रवर्धन गर्न साझेदारी कार्यक्रम कार्यविधि 2077 कार्यान्वयनमा ल्याइसकेको छ। यसैबीच पर्यटन दिवसका अवसरमा शुभकामना दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हरेक कालो बादलको क्षितिजमा चाँदीको घेरा हुने भन्दै निकट भविष्यमा महामारी नियन्त्रणमा आउने र नेपालको पर्यटन क्षेत्रले गुणात्मक फर्को मार्ने विश्वास व्यक्त गर्नुभएको छ। लामो तथा मध्यम दूरीका सार्वजनिक यातायातले दशैंका लागि अग्रिम टिकट बुकिङ कार्तिक लागेपछि मात्र खुलाउने भएका छन्। हाल अधिकांश मानिसले काठमाडौँ उपत्यका छाडिसकेकाले हतार गर्नु नपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। कलेज तथा विद्यालय पनि खुला नभएकाले निकै कम विद्यार्थी मात्र काठमाडौँमा रहेकाले ढिलो गरी खुलाए पनि हुने महासंघले जनाएको छ। विगतका वर्षमा जस्तो यसपालिको दशैंमा यात्रुको त्यति चाप नहुने महासंघका वरिष्ठ उपाध्यक्ष विजय स्वारको भनाइ छ। तर विगतमा जस्तो नभए पनि यात्रुको चाप सामान्य दिनभन्दा बढी नै हुने उहाँको दावी छ। दशैंका अवसरमा पूर्ण सीट क्षमतामा बस सञ्चालन गर्नुपर्ने व्यवसायीको माग छ।
आधा क्षमतामा यात्रुको चाप बढेर भीड़ अनियन्त्रित हुन सक्ने र माग पनि नधान्ने वरिष्ठ उपाध्यक्ष स्वारले बताउनुभयो। आन्तरिक हवाई उडानलाई पूर्ण सीट क्षमतामा सञ्चालन हुन दिएपछि बसलाई मात्र रोक्नुको कुनै अर्थ नहुने महासंघले जनाएको छ। सुरक्षा सावधानी अपनाएर बस पूर्ण सीट क्षमतामा सञ्चालन गर्नुको विकल्प नभएको महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। चाडबाडमा सार्वजनिक सवारी साधनको व्यवस्थापनका लागि यातायात व्यवस्था विभागले असोज 11 गते व्यवसायीसँग बैठकको आयोजना गरेको छ। अग्रिम टिकट बुकिङ, कोरोना भाइरसबाट सुरक्षित हुने सुरक्षा मापदण्ड लगायतका बारेमा छलफल गर्न व्यवसायीलाई बोलाइएको विभागका महानिर्देशक गोगन बहादुर हमालले बताउनुभयो। नागरिक अगुवाहरूले आमरण अनसन डाक्टर केसीको जीवन रक्षा गर्न सरकारसँग अपील गरेका छन्। आज पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की, पूर्व सभामुख दमननाथ ढुङ्गाना, पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदार भक्त माथेमा, शम्भु थापा, बिमार्जुन आचार्य लगायतका संयुक्त अपील जारी गर्दै डाक्टर केसीको जीवन रक्षा र उहाँले उठाएका माग सम्बोधन गर्न सरकारलाई अपील गर्नुभएको छ। पद 29 मा जुम्लाको चन्दननाथ नगरपालिका 6 स्थित बाबी राम अष्ट मन्दिरमा अनसन थाल्नुभएका उहाँको स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि काठमाडौँ गएको एक साता बित्न लाग्दा पनि सरकारले चासो नदेखाएको भन्दै गुनासो गरिएको छ। डाक्टर केसीसँग सरकारले विगतमा पटक पटक गरेका सम्झौता कार्यान्वयन गर्न र उहाँको जीवन रक्षाका लागि सरकारको ध्यानाकर्षण गराएको अपीलकर्ताहरूको तर्फबाट प्रजातान्त्रिक विचार समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले जारी गरिएको अपीलमा भनिएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 73,394 पुगेको छ। गएको 24 घण्टामा 1,573 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 10,123 जनाको पीसीआर परीक्षण गर्दा 1,573 जनामा संक्रमण देखिएको हो। गएको 24 घण्टामा 885 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 53,898 पुगेको छ। अब नेपालमा 19,019 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 6,281 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 10 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 477 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालय कोरोना परीक्षणको रिपोर्ट आफै दिन प्रयोगशालाहरूलाई आग्रह गरेको छ। यसअघि नेगेटिभ आए ल्याबले जानकारी गराउने र पोजिटिभ आए एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिने गरेको थियो। अब संक्रमितहरूलाई होम आइसोलेसनमा समेत राखिने भएकाले ल्याबहरू आफैले जानकारी दिने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। यता दाङमा पछिल्लो 24 घण्टाको अध्यावधि गर्दा 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको कोरोना परीक्षणमा 37 जनामा कोरोना पुष्टि भएको बताइएको छ। यद्यपि कुन पालिकामा कतिजना संक्रमित भेटिए यसको अध्यावधि भने अझै भइसकेको छैन। आज 37 जनामा संक्रमण देखिएको पुष्टि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको हो। प्रदेश 5 अन्तर्गतका विभिन्न 8 वटा प्रयोगशालामा स्वाब परीक्षण गर्दा अहिलेसम्म प्रदेश 5 मा भने पछिल्लो 24 घण्टामा 152 जनामा कोरोना देखिएको छ। इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। लेबनानका प्रधानमन्त्री मुस्तफा आदिबले राजीनामाको घोषणा गर्नुभएको छ। नयाँ मन्त्रीमण्डलको गठन गर्ने जिम्मेवारीबाट पछि हट्दै उहाँले राजीनामा दिनुभएको हो। लेबनानमा पछिल्ला दशकहरूमा सबैभन्दा खराब आर्थिक संकटबाट गुज्रिएको छ। सुधारवादी सोचको नयाँ सरकार गठन गर्न प्रधानमन्त्री बन्नुभएका मुस्तफा आदिबले आफ्नो प्रयास विफल भएपछि राजीनामाको घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लेबनानको राजधानी बेरुत शहरको बन्दरगाहमा अगस्त 4 मा भएको विशाल विस्फोटमा 190 व्यक्तिको ज्यान गएको थियो। विस्फोटमा हजारौं व्यक्ति घाइते भएका थिए। अगस्त 31 मा चयन भएदेखि नै मुस्तफा आदिबले अरबौं डलरको वैदेशिक सहायतालाई निरन्तरता दिन आवश्यक सुधारहरू गर्न नयाँ मन्त्री परिषद गठन गर्न दबाब दिएको थियो। कोरोना भाइरस विरुद्ध प्रभावकारी खोप पत्ता नलागेको अवस्थामा चीनले भने विकासको क्रममै रहेको कोरोना भाइरस विरुद्धको खोप हजारौं मानिसलाई दिइरहेको खुलासा भएको छ। चीनले अप्रमाणित खोप सरकारको स्वामित्वमा रहेको कम्पनीका कामदार, सरकारी अधिकारी, खोप कम्पनीका कर्मचारी सहितलाई लगाइसकेको न्यूयोर्क टाइम्सले दावी गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले अहिलेसम्म 40,000 बढी सम्भावित खोपहरू मानवीय परीक्षणको विभिन्न चरणमा रहेको र खोप बनाउने होडमा विश्वभरका वैज्ञानिकहरू लागि परेको बताइरहेका बेला चीनको यो कदम सार्वजनिक भएको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार।
युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज राजस्थान रोयल्स र किड्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। शारजाहमा राजस्थान आफ्नो दोस्रो र पन्जाब तेस्रो खेलका लागि मैदान उत्रदैछन्। राजस्थान र पन्जाब बीचको खेल नेपाली समय अनुसार साँझ 7:45 बजेबाट सुरु हुनेछ। शारजाह क्रिकेट स्टेडियममा दुवै टिम दोस्रो जितको खोजीमा हुनेछन्। स्टिभ स्मिथको कप्तानीमा रहेको राजस्थान पन्जाबलाई हराएर लगातार दोस्रो जित निकाल्न चाहन्छ। पन्जाब विरुद्ध मैदान उत्रदा राजस्थान पनि उक्त लयलाई कायम राख्ने लक्ष्यमा हुनेछ। यसैबीच गैराती सम्पन्न आइपिएलमा कोलकाता नाइट राइडर्सले सनराइजर्स हैदराबादलाई 7 विकेटले हराएको छ। हैदराबादले दिएको 143 रनको लक्ष्य कोलकाताले 18 ओभरमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। कोलकाताको जितमा शुभमन गिलले अभिजित रहँदै 77 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै इयान मोर्गनले अभिजित 42 रन बनाए। जितसँगै कोलकाताले 2 खेलमा 2 अङ्क जोडेको छ। हैदराबादको यो लगातार दोस्रो हार हो। र नेपाली राष्ट्रिय क्रिकेट खेलाडीको ग्रेडिङका विषयमा नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले छलफल गर्ने भएको छ। महिला र पुरुष टोलीको केन्द्रीय सम्झौतामा निकै त्रुटि भएको भन्दै क्यानको आलोचना भएपछि उक्त विषयमा बोर्ड बैठकले पुनर्विचार गर्ने तयारी गरेको छ। क्यानसँगको केन्द्रीय सम्झौतालाई पुनर्विचार गर्न भन्दै पुरुष टोलीका कप्तान ज्ञानेन्द्र मल्ल सहितको टोलीले क्यानलाई शुक्रबार ज्ञापन पत्र बुझाउँदा महिला टोलीको कप्तान रोबिना छेत्री सहितको टोलीले भने आज ज्ञापन पत्र बुझाउनु भएको थियो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। कोरोना भाइरस नियन्त्रण तथा व्यवस्थापनमा करिब 1.5 करोड बजेट खर्च भएको घोराही उपमहानगरको भनाई। दाङमा आँखाका बिरामीहरूको संख्या पुरुषभन्दा महिलाहरूमा धेरै, 57% महिला आँखाको समस्याबाट ग्रसित। दाङका सबै पालिकामा आजबाट प्रत्यक्ष र अनलाइन विधिबाट पठन पाठन सुरु। ग्रामीण क्षेत्रमा रहेका विद्यालयमा पढ्न आउने विद्यार्थीसँग भने मास्क नै छैन। कोरोनाको संक्रमणको जोखिम उच्च। तुलसीपुरको शान्ति सुरक्षाका लागि रणनीतिक योजना प्रभावकारी बन्दै गएको स्थानीयको भनाई। आज विश्व पर्यटन दिवस, नेपालमा पर्यटन र ग्रामीण विकासको नारा सहित दिवस मनाइँदै। लेबनानका प्रधानमन्त्रीद्वारा राजीनामा, सुधारवादी सरकार गठनको प्रयास विफल। चीनले विकासको क्रमसँगै रहेको कोरोना विरुद्धको खोप हजारौं मानिसलाई दिइरहेको खुलासा। र युएईमा जारी 13औं संस्करणको आइपिएल टी20 क्रिकेटमा आज राजस्थान रोयल्स र किड्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदै नेपाली राष्ट्रिय क्रिकेट खेलाडीको ग्रेडिङका विषयमा नेपाल क्रिकेट संघको बोर्ड बैठकले छलफल गर्ने। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी आरएल जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी लक्ष्मी अनि म छवि आज्ञा माग्छौं। नमस्कार।